नेपाल यो आदिवासी जनजाति समाज छ, राजवार हुनुहुन्छ, अत्यन्तै महत्त्वपूर्ण योगदान दिन सक्दछ। त्यसकारण तपाईँहरू सबै आपसमा एक भएर यो राष्ट्रलाई ठुलो योगदान दिन सक्नुहुन्छ। भोलिका दिनमा आफ्ना हक अधिकारको लागि पनि लड्दै जानुहोस्, तर साथसाथै कङ्ग्रेस पार्टीलाई पनि मजबुत पार्दै जानुहोस् र यो राष्ट्रलाई पनि बलियो पार्दै जानुहोस्। त्यो भएको खण्डमा हाम्रो राष्ट्र पनि मजबुत हुन्छ, हाम्रो पार्टी पनि मजबुत हुन्छ, तपाईँहरू स्वयंको पनि, तपाईँहरूको जनजाति आदिवासी दाजुभाइ दिदीबहिनीहरूको पनि अधिकारको संरक्षण हुन्छ। अधिकारको लागि पनि तपाईँहरू आवाज उठाउनुहोस्। केही छैन, मेरो पार्टीले, हामीले, म आफैले पनि अवश्य नै तपाईँहरूका मागहरूलाई समर्थन गर्ने कुरामा लाग्नेछु र साथसाथै यसमा चाहिँ आपसमा मिलेर जाने हो, आफूसँग झगडा गरेर होइन, मिलेर आफ्ना मागहरूको बिचमा छलफल गरेर तपाईँहरूको चाहिँ मागहरू पुरा हुनेछन्। म पनि यसमा लाग्ने विश्वास दिलाउन चाहन्छु। यो सरकार अहिले जसले चलाइरहेको छ यसलाई चलाउन दिउँ। यो एमाले, माओवादी, घन्टी बन्टी जो जो मिलाएछ नि मिलौँ चलाउने, यता सरकारतिर हेर्दै नहेर्नु, मजाले चलाउनु दिउँ र यति राम्रोसँग तयारी गरौँ, यसरी पार्टी निर्माण गरौँ, पार्टीलाई स्वच्छ पनि बनाऊँ, सफा पनि बनाऊँ, बलियो पनि बनाऊँ, मेहनत पनि गरौँ, तलैबाट पार्टीभित्र एकता पनि निर्माण गरौँ, हार्दिकता पनि बनाऊ र धेरै पनि भन्दिनौँ। 2048 गणेशमानजी, किसुनजी र गिरिजाबाबु तिनजना भएको बेलामा, अस्ति भर्खरको त 48 त हामी प्रायः सबैजना थियौँ, 48 निर्वाचनको बेलामा नेपाली कङ्ग्रेसले जुन मत प्राप्त गरेको हो, करिब 40% मत, 165 निर्वाचन क्षेत्रमा 84 कम्तीमा पनि 100 जित्ने गरिकन र 40% मत ल्याउन सक्ने गरिकन गयो भने यही मिश्रित निर्वाचन प्रणालीमा एकल सरकार चलाउने ताकत मात्र होइन, संविधानमा लेखिएका यी कुराहरूलाई सकारात्मक ढङ्गले कार्यान्वयन गर्न सक्ने त्यो ताकत पनि नेपाली कङ्ग्रेसले राख्छ। त्यो ताकत भएको पार्टी नेपाली कङ्ग्रेसलाई बनाउनु पर्नेछ हामीले। अब यो धेरै लसपस गर्ने, यता मिल्ने, उता मिल्ने, कहिले त्योसँग मिल्ने, कहिले योसँग मिल्ने, छोडिदिउँ। यो जादु, म जादुगर हो भनेको जस्तो गरेर यता उफ्रने उता उफ्रने काम प्रधानमन्त्रीलाई छाड्दिउँ, यो उहाँहरूकै जिम्मा हो। यो बिचमा पार्टी निर्माण गर्ने काम गरौँ हामीले, आफ्नो कर्तव्य निर्वाह गर्दै जाँदै गर्दा त्यसबाट जुन ताकत बन्छ त्यो ताकतबाट हामीले अघि मैले भनेको जस्तो सफलता प्राप्त गर्न सक्ने ठाउँमा पुर्याउन सकिन्छ। इतिहासको सबैभन्दा सुन्दर घडीमा छ नेपाल भन्न सकिन्छ, किनभने हामी हो, काङ्ग्रेसले हो हिंसाबाट शान्तिमा लगेको, काङ्ग्रेस हो जसले समानुपातिक सहभागिता सहितको, समावेशिता सहितको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान निर्माण गरेको, त्यसैले त्यो एउटा ठिक ठाउँमा ठिक ट्र्याकमा मुलुक आएको छ। हामी सरकारमा नहुँदाखेरि पनि मुलुक सही ढङ्गले जानका लागि हामीले सुझाव र दबावको भूमिका गर्नु छ, तर हामीले जसरी आशावादी भएर हेर्न सकिने सम्भावनाहरू छन्, नागरिक पङ्क्तिमा रहेको निराशालाई चिरिराखेर एउटा आशा र विश्वासमा जाउँ भनेर भन्न सकिने जति तथ्यहरू छन्, तर सँगैमा सरकारको गतिविधि फेरि त्यो प्रकृतिको देखिँदैन, त्यसमा हामीले दबावको कर्मलाई गरेर जानुपर्छ। सरकार भनेको एउटा सिङ्गो अस्तित्व हो, तर आज सिङ्गो अस्तित्व नदेखिएर अंश अंशको रूपमा देखिएको छ। सबैलाई खण्ड खण्डको चिन्ता छ, एउटा दललाई चिन्ता छ कसरी हुन्छ आफ्नो अध्यक्षलाई चाहिँ सहकारी ठगीबाट जोगाउन सकियोस्, ठगी भएको विषयबाट कारवाही गरेर कारवाही हुने प्रक्रियाबाट जोगाउन सकियोस्, एउटा दलको चिन्ता जम्मा त्यति मात्रै छ। अर्को दलको चिन्ता कसरी हुन्छ आफ्नो अध्यक्ष गाँसिएको गिरीबन्धुको ठगीबाट चाहिँ हाम्रो सभापतिजीलाई जोगाउन सकियोस्, यस्तो खालको चिन्ता मात्रै छ। प्रधानमन्त्रीजीलाई चिन्ता तपाईँको कसरी चाहिँ गणितलाई रक्षा गर्ने भन्ने कुरामा मात्रै छ। प्रधानमन्त्रीको पद शानदार पद हो, तर शानदार मात्रै होइन दमदार पनि पद हो भन्ने कुरालाई प्रधानमन्त्रीजीले बिर्सिनु भएको छ। आज प्रधानमन्त्रीजीको दुःख हेर्छु म, प्रधानमन्त्रीजी उपप्रधानमन्त्रीले बोलेको कुराको खण्डन गरेर बस्नु परेको छ। उपप्रधानमन्त्रीजी भन्नुहुन्छ जीवी राईलाई अघिल्लो सरकारले भगायो, अघिल्लो सरकारको नेतृत्वमा उनै प्रधानमन्त्री हुनुहुन्छ, अनि होइन यो चाहिँ के भन्दा गलत भनियो भन्न सक्नुहुन्न वा कि उपप्रधानमन्त्रीजी तपाईँले जे बोल्नुभयो अघिल्लो सरकारले भगायो भन्दै गर्दा कि तपाईँले यो अभिव्यक्ति फिर्ता लिनुहोस् कि तपाईँलाई म आज साँझ बर्खास्त गर्छु भन्ने तागत आज देशको प्रधानमन्त्रीले राख्नुहुन्न। त्यसैले यो बेलामा सरकार आफैमा अंश अंशमा भएको बेलामा, सरकार आफै यो बेलामा सिङ्गो तागतको नभएको बेलामा हामीले सँगैमा वाचडकको भूमिका गम्भीरतापूर्वक प्रतिपक्षले गर्नु छ। त्यसैले नेपाली काङ्ग्रेस पार्टी यो बेलामा विगतमा भन्दा बलियो बनाउनु पर्ने हाम्रो कर्तव्य बनेको छ। त्यसैले आदिवासी जनजाति महासङ्घको अधिवेशन भएर आउँदै गर्दाखेरि, नेपाल लोकतन्त्रवादी आदिवासी जनजाति महासङ्घको अधिवेशन भएर आउँदै गर्दाखेरि त्यसले पार्टीले पनि एउटा तागतको महसुस गर्छ।